छैटौँ रहेको छ सेयर मार्केट त्यसै गरेर फरेक्स ट्रेडिङ होइन सेयर मार्केट र फरेक्स ट्रेडिङको विषयमा फरेक्स ट्रेडिङमा धेरै मान्छेहरू अझै पनि ज्ञानविहीन छ सेयर मार्केटको विषयमा से चाहिँ धेरै नेपालीहरू विशेष गरेर गएको जब नेपालमा पेन्डामिक सुरु भयो त्यसपछि चाहिँ धेरै मान्छेहरू सेयर मार्केटको विषयमा अगाडि आएका छन् र धेरै मान्छेले धेर थोर नलेज पनि लिइरहेका छन् बट डुबिरहेका छन् के मान्छे धेरै मान्छेहरू चाहिँ होइन हाउ टु अर्न मनी फ्रम सेयर मार्केट अब सेयर मार्केटको विषयमा जेरो नलेज नै नभएको मान्छेले के गर्न सक्छ प्राइमरी मार्केटको थ्रुबाट आइपिओको थ्रुबाट पैसा कमाउन सक्छ म्युचुअल फन्डहरूमा इन्भेस्ट गरेर पैसा कमाउन सक्छ अब यो सेयर मार्केटमा इन्भेस्ट गर्न तपाईँसँग करोड हुनुपर्छ लाख हुनुपर्छ भन्ने होइन हजारमा तपाईँ जानु सक् एक हजारबाट तपाईँ सेयर मार्केटमा इन्टर गर्न सक्नुहुन्छ एक हजार रुपियाँमा तपाईँले म्युचुअल फन्डको सेयर किन्न सक्नुहुन्छ होइन राइट सेयर बोनस सेयर तपाईँले खान सक्नुहुन्छ होइन ट्रेड टु कम कम्पनी होइन तपाईँले सेकेन्डरी मार्केटमा तपाईँले कम्पनीको सेयर ट्रेड गरेर पैसा कमाउन सक्नुहुन्छ बट सेकेन्डरी मार्केटमा ट्रेड गर्नको लागि तपाईँसँग प्रपर नलेज चाहिन्छ त्यो नलेज चाहिँ हामी तपाईँलाई प्रोभाइड गर्छौँ तपाईँले सिक्नै पर्ने हुन्छ बिना नलेज तपाईँ सेयर मार्केटमा चाहिँ डुब्नुहुन्छ बिना नलेज सेयर मार्केटमा जानुभयो भने तपाईँ डुब्नुहुन्छ त्यसैले तपाईँले यो स्किल्सहरू सिक्न एकदमै जरुरी छ सेयर मार्केट एकदमै राम्रो छ प्लस तपाईँले सेयर मार्केटको कोर्सहरू बेच्न सक्नुहुन्छ हामीसँग अलरेडी कोर्स छ नि त हामीले एफिलेट सिस्टम तपाईँहरूलाई दिएकै छौँ त्यो एफिलेट सिस्टमलाई तपाईँले प्रयोग गरेर पैसा कमाउन सक्नुहुन्छ वाइ टु इन्भेस्ट इन सेयर मार्केट सेयर मार्केटमा हामी किन इन्भेस्ट गर्ने किन लगानी गर्ने तपाईँहरूलाई म भन्छु वाइ टु इन्भेस्ट इन सेयर मार्केट हामीले सेयर मार्केटमा किन लाग्ने हामी सेयर मार्केटमा किन इन्भेस्ट गर्ने हामीले अर्थात् हरेक मान्छेहरू ठुला ठुला व्यक्तिहरूले चाहिँ सेयर मार्केटमा इन्भेस्ट गर्नुको कारण चाहिँ के रहेछ भन्ने विषयमा चाहिँ हामी यहाँनिर हेर्दैछौँ पहिलो कारण रहेको छ अन मनी पैसा कमाउनको लागि मानिसहरू सेयरमा इन्भेस्ट गर्छन् सेयर मार्केटमा छिर्छन् यहाँनिर मेरो स्लाइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ एकापट्टि पैसा देख्न सक्नुहुन्छ र यतापट्टि एकापट्टि चाहिँ तपाईँहरूले चाहिँ एप्पलको फोटो देख्नुहुन्छ अब यो एप्पलको प्राइस चाहिँ अहिले टु थाउजन्ड ट्वेन्टी वानमा था? पर केजी वान हन्ड्रेड ट्वेन्टी छ वान हन्ड्रेड ट्वेन्टीमा तपाईँले एक केजी स्याउ पाउनुहुन्छ एप्पल पाउनुहुन्छ भने अर्को वर्ष तपाईँले वान हन्ड्रेड ट्वेन्टीमा त्यो एप्पल पाउन गाह्रो हुन्छ अथवा पाउनुहुन्न वान हन्ड्रेड थर्टी ट्वेन्टी फाइभ समथिङ भएर जान्छ अथवा त्योभन्दा बढी भनेपछि हरेक वर्ष हरेक समय पैसाको भ्यालु चाहिँ घटिरहेको छ भनेपछि तपाईँले अब नेक्स्ट इयर अथवा अर्कोचोटि चोटी हन्ड्रेड ट्वेन्टीमा पाउने एप्पललाई तपाईँले वान हन्ड्रेड थर्टीमा तपाईँले किन्नु पर्यो भने तपाईँको पैसाको भ्यालु बढाउनु पर्ने हुन्छ त्यो पैसाको भ्यालु बढाउनको लागि अथवा तपाईँले कुनै ठाउँमा आफ्नो पैसालाई इन्भेस्ट भयो भने त्यो पैसाको भ्यालु बढ्दै जान्छ अहिले तपाईँसँग वान हन्ड्रेड ट्वेन्टी रुपिस छ भने अर्कोचोटि तपाईँले त्यो वान हन्ड्रेड ट्वेन्टीलाई एउटा दराजमा अथवा कुनै सन्दुकमा राखेर रा त्यो पैसा बढ्नेवाला छैन त्यो पैसालाई तपाईँले बढाउनको लागि कहीँ न कहीँ कुनै न कुनै ठाउँमा इन्भेस्ट गर्नुपर्ने हुन्छ अनि त्यो पैसाले पैसा बनाउँछ अथवा मनी मेक्स मनी होइन पैसाले पैसा, पैसा कमाउँछ र तपाईँले चाहेअनुसारको अर्को इयर्स तपाईँले यो एप्पललाई वान हन्ड्रेड थर्टी पर्यो भने पनि किन्न सक्नुहुन्छ भनेको यसरी मान्छेले आफ्नो आवश्यकता पुरा गर्नको लागि अथवा पैसाको भ्यालु बढाउनको लागि अथवा पैसा कमाउनको लागि मानिसहरू सेयर मार्केटमा चाहिँ छिर्ने गर्छन् सेयर मार्केटमा लाग्नुको सेकेन्ड कारण रहेको छ यु क्यान इन्टर सेयर मार्केट लेस इन्भेस्टमेन्ट तपाईँले थोरै लगानीमा पनि तपाईँ चाहिँ सेयर मार्केटमा प्रवेश गर्न सक्नुहुन्छ वेदर यो अन लेस मोर अर डजन्ट म्याटर होइन तपाईँसँग कति पैसा छ तपाईँले कति पैसा कमाउनुहुन्छ तपाईँ धेरै धनी हुनुहुन्छ अथवा तपाईँ गरिब हुनुहुन्छ त्यसले कुनै फरक प पर पर्दैन तपाईँले महिनामा पाँच हजार कमाउनुहोस् दस हजार कमाउनुहोस् बिस हजार कमाउनुहोस् एक लाख कमाउनुहोस् जति कमाउनु भयो भने पनि त्यसले कुनै म्याटर गर्दैन तपाईँ एकदमै थोरै लगानीबाट तपाईँ चाहिँ सेयर मार्केटमा इन्टर गर्न सक्नुहुन्छ यु क्यान इन्टर ओन्ली आरएस याउजन्ड थ्रु द आइपिओ अब यो आइपिओ र एफपिओको विषयमा अझै हामी नेक्स्ट च्याप्टरमा डिस्कस गर्नेछौँ नेक्स्ट च्याप्टरमा हेर्ने नै छौँ अहिले चाहिँ तपाईँले सिम्पल्ली के गर्नुहोस् के बुझ्नुहोस् भन्दाखेरि एक हजार रुपियाँबाट पनि तपाईँ सेयर मार्केटमा छिर्न सक्नुहुन्छ एक हजार रुपियाँ इन्भेस्ट गरेर पनि तपाईँ सेयर बजारमा प्रवेश गर्न सक्नुहुन्छ त्यसैले गर्दाखेरि यसमा तपाईँले लाखौँ इन्भेस्ट गर्नुपर्छ धेरै इन्भेस्ट गर्नुपर्छ भन्ने हुँदैन तपाईँसँग थोरै पैसा भए पनि तपाईँले एक हजार रुपियाँ मिनिमम तपाईँले एक हजार रुपियाँबाट यो मार्केटमा तपाईँले इन्ट्रु गर्न सक्नुहुन्छ यो एक हजारले तपाईँ भोलि मल्टिप्लाई ट्वेन्टी टाइम्स हन्ड्रेड टाइम्स तपाईँले यो मार्केटबाट पैसा कमाउनु सक्छ सक्नुहुन्छ त्यसै कारणले गर्दाखेरि पनि यसमा तपाईँको इन्कमले तपाईँको आर्थिक अवस्थाले कुनै फरक पार्दैन त्यसैले गर्दा तपाईँ थोरै इन्भेस्टबाट पनि यो मार्केटमा चाहिँ इन्ट्रोयर गर्न सक्नुहुन्छ र राम्रो पैसा कमाउन सक्नुहुन्छ सेयर मार्केटमा इन्ट्रो गर्नुको तेस्रो कारण रहेको छ यु क्यान बी पार्ट अफ इस्टाब्लिस कम्पनी तपाईँ चाहिँ एउटा ठुलो इस्टाब्लिस कम्पनीहरूको चाहिँ तपाईँ एउटा सेयर होल्डर बन्न सक्नुहुन्छ एउटा पार्ट बन्न सक्नुहुन्छ जस्तै तपाईँले एउटा ठुलो कम्पनी खोल्न सक्नुहुन्छ तपाईँले आफैले एउटा ब्याङ्क इस्टाब्लिस गर्न सक्नुहुन्छ एउटा तपाईँले इन्सुरेन्स कम्पनी इस्टाब्लिस गर्न सक्नुहुन्छ तपाईँले हाइड्रो पावर कम्पनी तपाईँ एक्लैले इस्टाब्लिस गर्न सक्नुहुन्छ सक्नु हुँदैन यदि तपाईँले कुनै पनि कम्पनी आफैले इस्टाब्लिस गर्नु परेको खण्डमा स्टार्ट परेको खण्डमा चाहिँ तपाईँले धेरै पैसा इन्भेस्ट गर्नुपर्ने हुन्छ युनिट टु इन्भेस्ट मोर मनी तपाईँले एकदमै धेरै पैसा इन्भेस्ट गर्नुपर्ने हुन्छ सो त्यो कारणले गर्दाखेरि तपाईँले थोरै पैसामा एकदमै थोरै पैसामा पनि तपाईँ ठुला ठुला कम्पनीहरूको जस्तो हाइड्रो पावरको हुनसक्छ ब्याङ्कको हुनसक्छ इन्सुरेन्स कम्पनीको हुनसक्छ कुनै पनि इस्टाब्लिस कम्पनीहरूको पार्टनर्स तपाईँ बन्न सक्नुहुन्छ अथवा त्यो कम्पनीको सेयर होल्डर्स बन्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ थोरै पैसाबाट तपाईँले ठुलो इन्भेस्ट गर्नुभयो भने त्यहाँनिर रिक्स पनि हुन्छ तपाईँको कम्पनी चल्न पनि सक्छ नचल्न पनि सक्छ डुब्छ भन्ने तपाईँले तपाईँले धेरै कुराहरू त्यहाँनिर हेर्नुपर्ने हुन्छ तर तपाईँले थोरै पैसाबाट चाहिँ तपाईँ ठुला ठुला कम्पनीहरूको एउटा इन्भेस्टर अथवा सेयर होल्डर बन्न सक्नुहुन्छ अनि तपाईँले आफ्नो लगानीलाई डाइभर्सिफाई गर्न सक्नुहुन्छ जस्तो कि तपाईँले एउटा ब्याङ्कमा मात्रै तपाईँले लगानी गर्नुभयो भने त्यो ब्याङ्क भोलि डुब्न पनि सक्छ बट त्यहाँ लगाउने तपाईँले पैसालाई त्यहाँनिर तपाईँले दुई लाख रुपियाँ हाल्दै हुनुहुन्छ भने सम सर्टेन पर्सेन्ट पच्चिस हजार तपाईँले हाइरो सेक्टरमा इन्भेस्ट गर्नुहोस् पच्चिस हजार तपाईँले चाहिँ ब्याङ्किङ सेक्टरमा इन्भेस्ट गर्नुहोस् पच्चिस पर्सेन्ट तपाईँले इन्सुरेन्स सेक्टरमा इन्भेस्ट गर्नुभयो भने ब्याङ्क डुबे पनि यता इन्सुरेन्सबाट तपाईँको बिजनेस तपाईँको पैसा रिकभर हुन्छ हाइड्रोबाट तपाईँको पैसा रिकभर हुन्छ त्यो कारणले तपाईँको इन्भेस्टमेन्ट पनि डाइभर्सिफाई हुने कारणले गर्दाखेरि र तपाईँ डुब्ने चान्स तपाईँको पैसा डुब्ने चान्स चाहिँ एकदमै कम हुने भएको कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ सेयर मार्केटमा इन्ट्रोय गर्न जरुरी छ र आजसम्म जति पनि मान्छेहरू सेयर बजारमा सेयर मार्केटमा लागिरहेका छन् यही कारण हो आफ्नो पैसाको सुरक्षाको कारणले गर्दाखेरि मानिसहरू चाहिँ सेयर मार्केटमा लागिरहेका छन् अब चौथो कुरा हेर्ने हो भने चाहिँ इजी टु बाई एन्ड सेल्स जस्तो तपाईँसँग कुनै पनि प्रपर्टी छ अथवा चाहिँ तपाईँसँग एउटा घर छ तपाईँसँग जग्गा छ भने चाहिँ तपाईँले आफ्नो घर बेच्नलाई आफ्नो जग्गा बेच्नलाई धेरै स्ट्रगल गर्नुपर्छ तपाईँले धेरै मान्छेसँग कुरा गर्नुपर्छ धेरै ठाउँमा तपाईँले धाउनुपर्ने हुन्छ बट सेयर मार्केटमा चाहिँ तपाईँको किन्ने बेच्नको लागि किन्न र बेच्नको लागि तपाईँसँग भएको कम्पनीको सेयर क्विक इन एन्ड क्विक आउट तपाईँ तुरुन्तै त्यो मार्केटमा यो मार्केटमा प्रवेश गर्न पनि सक्नुहुन्छ तपाईँ प्रफिट गरे बुक गरेर तुरुन्तै तपाईँ निस्किन पनि सक्नुहुन्छ क्विक इन एन्ड क्विक आउट तपाईँ छिटो प्रवेश गरेर छिटो प्रफिट बुक गरेर यो मार्केटबाट तपाईँ निस्किन सक्नुहुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ सेयर मार्केटमा चाहिँ तपाईँको के हुन्छ नो कम्पिटिसन इन मार्केट मार्केटमा कुनै कम्पिटिसन छैन जस्तो बजारमा कुनै तपाईँसँग भएको प्रपर्टी सेल्स गर्नु पऱ्यो भने घर जग्गा अथवा कुनै प्रपर्टी सेल्स गर्नु पर्यो भने त्यस्तो घर जग्गा धेरै हुन्छ बट मान्छेले जुन चाहिँ एउटा पर्फेक्ट हो त्यसलाई मात्रै किन्छ तर सेयर मार्केटमा त्यस्तो हुँदैन ठाउँको ठाउँ मार्केटमा उत्तिकै किन्ने मान्छे पनि पाइन्छ र उत्तिकै बेच्ने मान्छे पनि पाइन्छ तपाईँले सेकेन्डको भरमा आफूसँग भएको आफ्नो कम्पनीको सेयर्सलाई तपाईँले सेल्स गरेर प्रफिट लिन सक्नुहुन्छ चा। जब चाहिँ तपाईँको सेयर तपाईँको कम्पनीको सेयर चाहिँ जब नेप्सेमा लिस्टेड हुन्छ त्यसपछि तपाईँले आफ्नो प्रफिट लिएर आफूसँग भएको कम्पनीको सेयर्स तपाईँले बेचेर तुरुन्तै तपाईँले प्रफिट बुक गरेर तपाईँ बाहिर निस्किन पनि सक्नुहुन्छ त्यो कारणले गर्दाखेरि तपाईँको कम्पनीमा जब तपाईँले इन्भेस्ट गर्नुहुन्छ इन्भेस्ट गरिसकेपछि चाहिँ त्यहाँनिर तपाईँको हिस्सा बन्छ तपाईँको इन्भेस्ट बराबरको चाहिँ तपाईँले सेयर्स पाउनुहुन्छ त्यो कम्पनीको अनि त्यो सेयर्स चाहिँ नेप्सेमा लिस्टेड नभएसम्म चाहिँ तपाईँले सेल्स गर्न पाउनुहुन्न अब लिस्टेड हुनको लागि समटाइम्स लाग्छ दुई तिन हप्ता एक महिना धेरैमा लाग्छ होइन त्यो लिस्टेड भइसकेपछि तपाईँले प्रफिटमा गएपछि त्यो प्रफिट बुक गरेर तपाईँ तुरुन्तै बाहिर निस्किन सक्नुहुन्छ आफूसँग भएको सेयर बेचेर तपाईँ निस्किन सक्नुहुन्छ त्यो कारणले गर्दाखेरि इजी टु बाई एन्ड सेल्स बिक्री गर्न र किन्न कुनै व्यक्तिले कुनै कम्पनीको सेयर किन्न पर्यो भने तुरुन्तै किन्न पनि पाउँछ र कुनै व्यक्तिले बेच्न चाह्यो भने तुरुन्तै बेच्न पनि पाउँछ त्यो कारणले गर्दाखेरि सजिलो छ यो कारणले गर्दाखेरि पनि मान्छेहरू सेयर मार्केटमा चाहिँ प्रवेश गर्ने गर्छ र सेयर मार्केटमा इन्भेस्ट गर्ने गर्छ पाँचौँ कारण रहेको छ सोर्स अफ सेकेन्डरी इन्कम विभिन्न व्यक्तिहरू तपाईँहरू कुनै न कुनै सेक्टरमा एउटा न एउटा कुनै न कुनै काम गरिराख्नु भएको छ कुनै न कुनै क्षेत्रमा तपाईँ जब होल्डर हुनु हुन सक्नुहुन्छ तपाईँ बिजनेसम्यान हुन सक्नुहुन्छ तपाईँ चाहिँ एउटा स्टुडेन्ट हुन सक्नुहुन्छ तपाईँ हाउसवाइफ हुन सक्नुहुन्छ तर तपाईँ आफ्नो काम बाहेकका आफूसँग भएको सर्टेन पैसा तपाईँले कम्पनीमा अथवा कुनै पनि कम्पनीमा इन्भेस्ट गरिराख्नुभयो भने त्यो पैसाबाट तपाईँलाई प्यासिभ इन्कम हुन्छ तपाईँलाई मजाले तपाईँलाई चाहिँ सेकेन्डरी इन्कम हुन्छ तपाईँले पार्ट टाइमले काम गर्न सक्नुहुन्छ तपाईँ जब होल्डर हुनुहुन्छ तपाईँ हाउसवाइफ हुनुहुन्छ तपाईँ चाहिँ स्टुडेन्ट हुनुहुन्छ तपाईँ चाहिँ बिजनेस ओनर्स हुनुहुन्छ तपाईँ चाहिँ अथवा यही मार्केटमा यही मार्केट सेक्टरमा यही सेयर मार्केटमै तपाईँ फुल टाइम पनि काम गर्न सक्नुहुन्छ तपाईँ सेकेन्डरी मार्केटमा गएर खेल्न चाहनुहुन्छ भने सेकेन्डरी मार्केटमा खेलेर मान्छेले करोडौँ कमाइरहेका को छन् सो त्यो कारणले गर्दाखेरि तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ तपाईँ जसले पनि जसले पनि यो क्षेत्रबाट पैसा कमाउन सक्छ एउटा सेकेन्डरी इन्कम पनि हुनसक्छ यसबाट फुल टाइम काम गरेर पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ जब होल्डरले आफूसँग भएको हजार पाँच सय रुपियाँ दुई हजार रुपियाँ दुई हजार पाँच हजार रुपियाँ तपाईँको कुनै कम्पनीमा इन्भेस्ट गरिराख्छ त्यसको दुई तिन महिनापछि त्यो पाँच हजारले पच्चिस तिस हजार रुपियाँ कमाउँछ सेकेन्डरी इन्कम भयो प्यासिभ इन्कम भयो मनी मेक मनी होइन पैसाले पैसा बनाइराखेको छ हाउसवाइफ हुनुहुन्छ तपाईँ आफ्नो घरको फुर्सादको समय बिहान बेलुका तपाईँ घरको काममा बिजी हुनुहुन्छ दिउँसो तपाईँलाई फ्री छ एघार बजेदेखि तिन बजेसम्मको समय चल्छ बिसनेस नेपालमा यो बिचको समयमा तपाईँ सेयर मार्केटमा हेर्नुहोस् सेयर मार्केटमा लाग्नुहोस् सो तपाईँले मजाले चाहिँ यो बिजनेसबाट इन्कम गर्न सक्नुहुन्छ स्टुडेन्ट हुनुहुन्छ तपाईँसँग धेरै आफ्नै बिजनेस स्टार्ट गर्नको लागि तपाईँसँग पैसा सक्छ सो तपाईँसँग आफ्नो खाजा खाने पैसालाई तपाईँले बचाएर यो सेयर मार्केटमा लगाउनु भयो भने भोलि वान थाउजन्ड्सले फाइभ थाउजन्ड्स फाइभ थाउजन्डले ट्वेन्टी फाइभ थाउजन्ड्स यसरी पैसा आउँछ तपाईँ बिजनेस ओनर्स हुनुहुन्छ बिजनेस ओनर्सहरूलाई खासै यो कुरा भनिरहनु जरुरी पर्दैन बट गर्न सक्नुहुन्छ सेयर मार्केटमा बिजनेस ओनर्सहरू नै धेरै जसो यो बिजनेसमा यो सेयर बजारको सेक्टरमा चाहिँ धेरै हुनुहुन्छ सो so, त्यो कारणले धनी व्यक्तिहरू धनी भइरहनुको का कारण चाहिँ यो हो पैसाले पैसा, पैसा बनाउने काम चाहिँ बिजनेस ओनर्सहरूले खोजिरहेका छन् बट हामी जब होल्डरहरू हाउसवाइफहरू स्टुडेन्टहरू चाहिँ हामी केमा अड्किरहेका छौँ आफ्नै एउटा जबमै हामी रमाइरहेका छौँ त्यस बाहेकका सेकेन्डरी आम्दानी गर्ने माध्यमहरू के के छन् भनेर हामीले खोजिरहेका हुँदैनौँ त्यसैले गर्दाखेरि पनि सोर्स अफ सेकेन्डरी इन्कम सेयर मार्केटमा लाग्नुको फाइदा यो पनि रहेको छ छैटौँ रहेको छ ट्याक्स सेभिङ कुनै पनि क्षेत्रबाट कुनै पनि काम गर्दा कुनै पनि बिजनेसको सेक्टरबाट हामीले काम गरे बापत हामीले गभर्मेन्टलाई ट्याक्स तिर्छौँ हामीले कर तिर्छौँ गभर्मेन्टलाई तर सेयर मार्केट एउटा यस्तो क्षेत्र हो जहाँनिर गभर्मेन्टले चाहिँ हामीलाई ट्याक्समा पनि छुट दिएको छ ओन्ली वान फाइभ पर्सेन्ट ट्याक्स मात्रै हामीलाई लगाउँछ गभर्मेन्टले ओन्ली वान फाइभ पर्सेन्ट ट्याक्स मात्रै हामीलाई गभर्मेन्टले लगाउँछ त्यो कारणले गर्दाखेरि पनि हामीलाई ट्याक्स सेभ हुन्छ र हामीले छिटो पैसा कमाउँछौँ अनदर बिजनेसमा ट्याक्स तपाईँको ट्वेन्टी फाइभ पर्सेन्ट लगाउँछ अरू क्षेत्रबाट अरू माध्यमबाट हामीले काम गरेर इन्कम गर्दाखेरि ट्वेन्टी फाइभ पर्सेन्ट हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ बट सेयर मार्केटमा गभर्मेन्टले नै तपाईँको ओन्ली फाइभ पर्सेन्ट मात्रै ट्याक्स लिन्छ भनेको चाहिँ तपाईँले कुनै पनि कम्पनीमा इन्भेस्ट गर्नुभयो र त्यो सेयर तपाईँले बेच्नुभयो भने त्यो बेचेको त्यो कम्पनीको सेयर बेचे बापत तपाईँले फाइभ पर्सेन्ट मानौँ दस हजारमा तपाईँले कुनै कम्पनीको एउटा सेयर बेच्नु भएको छ भने तपाईँले त्यसको फाइभ पर्सेन्ट चाहिँ गभर्मेन्टलाई कर तिर्नुपर्ने हुन्छ अथवा किन्दै हुनुहुन्छ भने पनि त्यही हुन्छ किन्दा र बेच्दा तपाईँको फाइभ पर्सेन्ट ट्याक्स हुन्छ ट्याक्स पे गर्नुपर्ने हुन्छ त्यही ट्याक्स टे पे गरेको पैसाबाट फेरि के गर्छ गभर्मेन्टले त्यस्ता खालका कम्पनीहरूको स्थापना गर्छ अनि फेरि त्यहाँ हामीले इन्भेस्ट गर्न पाउँछौँ र हामीले चाहिँ छिटो पैसा कमाउन सक्छौँ सो ट्वेन्टी फाइभ पर्सेन्ट अरू क्षेत्रबाट हामीले ट्याक्स तिरिरहेछौँ भने सेयर मार्केटबाट ओन्ली फाइभ पर्सेन्ट मात्र हामीले तिर्दाखेरि ट्वेन्टी पर्सेन्ट ट्याक्स भनेको चाहिँ हामीले के गरिरहेछौँ बचाइ राखेका छौँ त्यो त हामीलाई फाइदा आओ, हो भनेपछि ट्याक्स सेभ गर्नु भनेको चाहिँ के हो त बिकम रिस फास्ट पनि हो होइन हामी छिटो धन दन, धनी बन्ने एउटा माध्यम पनि हामीले मान्न सक्छौँ त्यसैले गर्दाखेरि हामी सेयर मार्केटमा इन्ट्रोल गर्न एकदमै जरुरी छ र हामीले सेयर मार्केटमा लगानी गर्नुपर्छ र सातौँ रहेको छ सेयर क्यान बी युज एज अ क्यापिटल होइन एउटा सम्पत्तिको रूपमा पनि तपाईँले आफूसँग भएको सेयरलाई युज गर्न सक्नुहुन्छ जस्तो तपाईँसँग एउटा अथवा तपाईँसँग दुई तिन हजार किता सेयर छ कुनै पनि कम्पनीको ब्याङ्कको हाइडो पावरको अथवा चाहिँ तपाईँसँग इन्सुरेन्स कम्पनीको अन्य विभिन्न पब्लिक प्रोजेक्टहरूको तपाईँसँग सेयर टन्न नै छ दुई तिन हजार दुई तिन लाख किता तपाईँसँग छ भने त्यो सेयरलाई तपाईँले धितो राखेर रा ब्याङ्कबाट एज अ सेयर इज फाइनेन्सियल क्यापिटल तपाईँले आफ्नो फाइनेन्सियल क्यापिटलको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ जसरी हामीले ब्याङ्कमा जग्गालाई धितो राख्छौँ घरलाई धितो राख्छौँ त्यसरी नै तपाईँको कम्पनीमा भएको सेयरलाई तपाईँले ब्याङ्कमा धितो राखेर पनि के गर्न सक्नुहुन्छ तपाईँले आफ्नो बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ मानौँ तपाईँसँग दुई तिन हजार पाँच दस हजार किता चाहिँ कम्पनीको सेयर छ अनि तपाईँलाई त्यो सेयर बेच्न चाहिँ मन छैन तर तपाईँले कुनै कम्पनी स्टार्ट गर्न खोजिराख्नु भएको छ बिजनेस सुरु गर्न खोजिराख्नु भएको छ भने त्यो सेयरलाई धितो राखेर तपाईँले ब्याङ्कबाट लोन निकालेर आफ्नो बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ यिनै कारण यिनै सातवटा कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी हरेक मान्छे सेयर मार्केटमा लाग्नुपर्छ सेयर मार्केटमा इन्भेस्ट गर्नुपर्छ तपाईँले पनि इन्भेस्ट गर्नुपर्छ आजसम्म जति पनि मान्छेहरू धनी भएका छन् तिनीहरू यसरी नै यही सेयर मार्केटबाट नै पनि धेरै धनी भइरहेका छन् तपाईँले वारेन बफेटको नाम सुन्नुभएको छ होला वारेन बफेट आज विश्वको नै टप टेनभित्र चाहिँ धनीको टप टेनभित्र धेरै वर्ष विश्वको नम्बर वान धनीको लिस्टमा पनि रहेको व्यक्ति हुन् वारेन बफेट अब अर्को रहेको छ हाउ टु अर्न मनी फ्रम फरेक्स ट्रेडिङ फरेक्स ट्रेडिङबाट पनि हामीले पैसा कमाउन सक्छौँ आज अ वर्ल्ड मैले अघि नै फर्स्टमा पनि भनिहालेँ वर्ल्ड आज के भइसकेको छ पैसाहरू अब हावामा उड्न थालिसकेका छन् कि पैसा आज कहाँ छ त सबै डिजिटलमा छ भनिसकेपछि तपाईँले फरेक्स ट्रेडिङ करेन्सी ट्रेडिङबाट पनि पैसा कमाउन सक्छ अब फरेक्स भनेको के हो फरेन एक्सचेन्ज मार्केट हो सिम्पल्ली बुझ्नुहोस् इन्टरनेसनल करेन्सीहरूको ट्रेडिङ गर्ने इन्टरनेसनल करेन्सीहरूको किनबेज गरेर हामीले प्रफिट बुक गर्ने हो भनेर तपाईँले सोच्नुहोस् इन्टरनेसनल करेन्सी ट्रेडिङ होइन जस्तो विभिन्न देशको करेन्सी हुन्छ नि त जस्तो नेपालको करेन्सी भए जस्तै अस्ट्रेलियाको करेन्सी हुन्छ जापानको करेन्सी हुन्छ अमेरिकाको करेन्सी हुन्छ यस्ता यस्ता करेन्सीहरूलाई हामीले के गर्ने हो त ट्रेड गर्ने हो सस्तोमा किन्ने महोमा बेच्ने सस्तोमा किन्ने महँगोमा बेच्ने प्रफिट आउने प्रफिट कमाउने यो योबाट पनि हामीले एकदमै राम्रो पैसा कमाउन सकिन्छ अहिले नेपालमा फरेक्स ट्रेडिङ मजाले फरेक्स ट्रेडिङ चाहिँ गरिराखेका छन् र फस्टाइ पनि राखेका छन् वाइ टु इन्भेस्ट इन फरेक्स ट्रेडिङ के होइन एक्सेसिबिलिटी सजिलैसँग गर्न सकिन्छ फरेक्स होइन टाइम फिक्सिबिलिटी हामीले कति कति टाइममा यो मार्केट कस्तो छ कुन टाइममा मार्केट कसरी चल्छ भन्ने कुरा हामीलाई अलरेडी थाहा हुन्छ होइन प्रफिटेबे प्रफिटेबिलिटी के होइन प्रफिट यसबाट मजाले प्रफिटहरू ग्राप गर्न सकिन्छ इक्वालिटी त्यस्तै गरेर लिक्वाडिटी यो कारणले गर्दा हामी फरेक्समा लाग्नुपर्छ हामीले फरेक्सबाट राम्रो काम गर्न सकिन्छ इन्टरनेसनल करेन्सी नेपालमा बसेर के तपाईँ विदेशमा बस्नु पर्दैन विदेशमा बस्नेहरूलाई चाहिँ अझ सजिलो छ नेपालमै बसेर अहिले फरेक्सको थ्रुबाट दैनिक दसदेखि बिस डलर पचास डलर कमाउने मान्छेहरू नेपालमै मा छन् सो so, हामीले किन नगर्ने हामीले पनि गर्न सकिन्छ अब फरेक्स ट्रेडिङ गर्नलाई कतिले चाहिँ फेरि धेरै पैसा चाहिन्छ होइन लाखौँ डलर क इन्भेस्ट गर्नुपर्छ भन्ने लाग्छ होइन पचास डलरबाट सही डलरबाट तपाईँले फरेक्स ट्रेडिङमा तपाईँले ट्रेड गर्नु सक्नुहुन्छ र काम गर्न सक्नुहुन्छ स्टेप बाई स्टेप हामी तपाईँहरूलाई एजुकेसन्स दिन्छौँ हामीले दिने तपाईँहरूलाई हामीले दिने जति पनि अपर्च्युनिटीको विषयमा मैले तपाईँहरूलाई ए टु जेड भनेको छु कुन अपर्च्युनिटीबाट कसरी कमाउन सकिन्छ कुन मेथोडबाट हामीले काम गर्न सकिन्छ कसरी हामी काम गर्न सक्छौँ कति पैसा कमाउन सक्छौँ भन्ने मैले तपाईँलाई क्लियरली भनेको छु त्यो कारणले गर्दाखेरि मैले आशा राखेको छु कि तपाईँले यो ट्रेनिङ यो प्रेजेन्टेसन्स तपाईँहरूले नकाटिकन हेर्नुभएको छ अब अपर्च्युनिटीको कुरा त मैले भने अब तपाईँलाई लाग्न सक्छ त्यसो भए यी सबै कुरा सिक्नलाई कति खर्च लाग्छ कति पैसा लाग्छ कहाँ सिक्न सकिन्छ भन्ने तपाईँलाई लाग्न सक्छ हामीसँग यो सबै ट्रेनिङको फरक फरक तरिकाको प्राइसिङहरू छ यसको विषयमा म तपाईँलाई भन्छु र लास्टमा म तपाईँलाई प्रत्येक ट्रेनिङमा अफर दिँदै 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 लानेछु तपाईँले त्यो अफर ग्राप गरेर आफूले कुन ट्रेनिङबाट तपाईँ स्टार्ट गर्न चाहनुहुन्छ डिसाइड गर्नु